नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, मुलुक आज निकै सङ्कटमा आइपुगेको छ र कोरोनाको महामारीको सङ्कट सँगसँगै राजनीतिक सङ्कट र संवैधानिक सङ्कटबाट पनि मुलुक जेलिएको अवस्था छ। अब नेपालको राजनीतिले कुन निकास पाउन सक्छ भन्ने विषय यतिखेर सबैको चासोको विषय बनेको छ। के हामी गम्भीर संवैधानिक सङ्कटमा मुलुक जाँदैछ त? यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम दलहरूलाई करिब 21 घण्टाको समय सीमा दिएर नयाँ सरकार गठन गर्नलाई आह्वान गर्नुभएको छ। यो आह्वान सँगसँगै यतिखेर मुलुक अब कता जाँदैछ? कि नयाँ सरकार बन्न सक्छ कि सक्दैन? वैकल्पिक सरकार बन्ने आधारहरू के हुन्? र प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिकन जुन प्रक्रिया सुरु भएको छ, त्यो प्रक्रियालाई संविधानविदहरूले विभिन्न कोणबाट व्याख्या विश्लेषण गर्न थालेको अवस्था छ। मुलुक अब कुन बाटोमा जाँदैछ? या निर्वाचनमा जान्छ, या मुलुक अन्य सङ्कटमा फस्न सक्छ भन्ने चिन्ता र चासो गर्न थालेको छ। के साँच्चै हामी संवैधानिक सङ्कटमा फस्दैछौँ या संवैधानिक निकासतिर मुलुक जाँदैछ? प्रधानमन्त्री केपी शर्मा ओलीको अबको रणनीति के हुन सक्छ भन्ने पनि कुरा आएको छ र राष्ट्रपतिको कार्यालयले जुन तरिकाबाट आह्वान गर्नुभएको छ, त्यो आह्वानलाई पनि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। राष्ट्रपतिको कदममाथि पनि टीका टिप्पणी भएको अवस्था छ। आज हामी विशेष गरेर संवैधानिक सङ्कट र संवैधानिक व्यवस्था र अबको संवैधानिक बाटो, अब मुलुक कता जाँदैछ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र विशेष गरेर हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता संविधान व्याख्याता दिनेश त्रिपाठीसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरेर यहाँ संविधानको व्याख्याता हुनुहुन्छ र पछिल्लो राजनीतिक घटनाक्रमलाई जोडौँ। गृहमन्त्री रामबहादुर थापा बादल राष्ट्रिय सभामा पराजित भइसकेपछि सत्तारूढ दलको आन्तरिक कलह झन बढी बढेको त देख्यो एकातिर। अर्कोतिर हामी अब कस्तो खालको संवैधानिक प्रक्रियाको अभ्यास गर्दैछौँ? राष्ट्रपतिज्यूले जुन खालको आह्वान गर्नुभएको छ, यो आह्वानलाई तपाईँहरू त संविधानको पुस्तिका लिएर धारा उपधाराको व्याख्या गरिराख्नु भएको छ। अबको संवैधानिक बाटो के हुनसक्छ? अब यसमा पहिलो कुरा, यो राष्ट्रपति कार्यालयबाट हिजो जुन एउटा सरकार निर्माणको लागि जुन यो आह्वान भएको छ, यो अनकन्स्टिट्युसनल छ। यो चाहिँ प्रथम दृष्टिमा नै यो अनकन्स्टिट्युसनल छ। किनभने 76(5) को जुन बन्दोबस्त हो, पहिलो कुरा त यो अल्पमतको प्रधानमन्त्रीले पहिलो त 76(4) बमोजिम, किनभने 76(3) बमोजिम उहाँलाई संसदको सबैभन्दा लार्जेस्ट पार्टीको एउटा संसदीय दलको नेता भएको नाताले उहाँलाई प्रधानमन्त्री नियुक्त गरिएको छ। पहिलो त उहाँले 76(4) बमोजिम विदिन 30 डेजभित्र विश्वासको मत उहाँले चाहिँ सिक गर्नुपर्छ। त्यो विश्वासको मत लिने कोसिस गर्नुपर्छ। त्यो प्रक्रिया, त्यो 76(4) को प्रक्रिया नै नपुर्याइकन एकैचोटि 76(5) मा चाहिँ के छ भने जम्प गर्न खोजिएको छ। 76(4) को जुन संवैधानिक प्रावधान हो, 30 दिनभित्र विश्वासको मत लिने, त्यो प्रावधानलाई बाइपास गर्न मिल्दैन। अर्को कुरा के हो भने संविधानका अरू जति पनि राष्ट्रपतिले गर्ने भनेका क्रियाकलापहरू छन्, ती सबै राष्ट्रपतिको ले सेल्फ चाहिँ एक्जिक्युसनमा जाँदैन। राष्ट्रपतिले एक्लैले चाहेर त्यो चाहिँ फङ्सनमा आउँदैन। त्यो सबैको लागि चाहिँ क्याबिनेटको प्रधानमन्त्रीको सिफारिस चाहिन्छ। तर संविधानको धारा 76 जो सरकार निर्माणसँग सम्बन्धित धारा हो, यो धारा चाहिँ के छ भने राष्ट्रपतिले नै क्रियाशील गर्ने धारा हो। राष्ट्रपतिले नै त्यो संविधानको लेटर एन्ड स्पिरिट बमोजिम सरकार निर्माणका लागि आह्वान गर्ने हो। तर त्यसका लागि प्रधानमन्त्रीको सिफारिस चाहिँदैन, क्याबिनेटको सिफारिस चाहिँदैन, क्याबिनेटको अनुरोध पनि चाहिँदैन। अब अहिले एउटा हास्यास्पद कुरा के गरिएको छ भने 76(5) को प्रक्रिया सुरु गर्नको लागि प्रधानमन्त्रीको अनुरोधमा गरिएको भनिएको छ। त्यो नै अनकन्स्टिट्युसनल हो। त्यो 76 बमोजिमको जति पनि 1, 2, 3, 4, 5 यो 7 जति पनि त्यसका उधाराहरू छन्, त्यसको जति पनि प्रक्रियाहरू छन्, त्यो राष्ट्रपतिले सो मोतो आफैले त्यो चाहिँ एक्ट गर्ने धारा हो। त्यसमा चाहिँ प्रधानमन्त्रीको अनुरोध र सिफारिस चाहिँदैन। त्यसकारण के छ भने यसमा पनि प्रधानमन्त्रीले सिफारिस गरेको छ, अनुरोध गरेको छ। अनुरोध भन्ने चाहिँ हुँदैन। पहिलो कुरा त के हो भने सिफारिस हुन्छ, प्रधानमन्त्रीको या क्याबिनेटको अनुरोध भन्ने हुँदैन।
त्यो अनुरोध भन्ने शब्द पनि संविधानमा चाहिँ कहीँ कतै त्यो छैन। यसको मतलब भनेको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुविधाजनक अवस्थामा राष्ट्रपतिले जुन कदम चाल्नु भएको छ होइन? हो, एक्ज्याक्टली। त्यस कारण के छ भने यो चाहिँ एउटा मिलोमतोमा भएको देखिन्छ। मिलोमतो के देखिन्छ भने पहिलो कुरा त प्रधानमन्त्रीलाई जसरी यो संसदबाट अस्वीकृत भएको व्यक्तिलाई विदिन 3 डेजभित्र नै पुनः उहाँलाई शपथ ग्रहण गराइयो, जसलाई संसदले रिजेक्ट गरिसकेको छ। अस्वीकृत गरेको पात्रलाई एउटा संसदीय प्रणालीको मूल्य र मान्यता विपरीतमा गएर उहाँलाई शपथ ग्रहण गराइयो। त्यो नै अनकन्स्टिट्युसनल थियो। वास्तवमा के छ भने त्यो एउटा तत्कालै रिजेक्ट भएको व्यक्ति दुईचोटि विश्वासको मत लिने होइन, एउटा विश्वासको मत उहाँले फेल गर्नुभयो, अनि फेरि उहाँले नै शपथ ग्रहण गराएर फेरि चाहिँ विश्वास तिमी ल्याऊ भनेर त्यो दिनु हुँदै थियो। अर्को कुरा, प्रधानमन्त्रीले पनि राष्ट्रलाई धोका दिनुभयो। उहाँले चाहिँ के छ भने म विश्वासको मत लिन सक्छु भन्ने विश्वासै थिएन भने उहाँले किन सरकार निर्माणको लागि अघि सर्नुभयो? उहाँले फ्ल्याटली रिजेक्ट गर्नु पर्थ्यो र भन्नु पर्थ्यो होइन म भर्खर रिजेक्ट भएको छु, म चाहिँ हाउसको कमान्ड गर्न सक्दिनँ, विश्वास कमान्ड म गर्न सक्दिनँ, मैले कन्फिडेन्स लिन म सक्दिनँ। त्यस कारण के छ भने उहाँले चाहिँ आफूलाई अलग गर्नु पर्यो। तर उहाँले बदनीयतपूर्ण तरिकाले यो चाहिँ एउटा डिजाइन अन्तर्गत उहाँले फेरि चाहिँ के छ भने सरकार सम्हाल्नुभयो, फेरि चाहिँ के छ भने प्रधानमन्त्रीको शपथ लिनुभयो। अब त्यसको चाहिँ के छ भने तत्कालै फेरि उहाँ के भन्नुहुन्छ, होइन 76 बमोजिम त म विश्वासको मतै लिन सक्दिनँ भन्दाखेरि यो पनि एउटा गम्भीर बदनीयत र धोखाधडी हो। जस्तो अहिलेको अवस्थामा 76 को उपधारा 5 बमोजिम यति बेला सरकार बन्न सक्ने अवस्था छ कि छैन? कि प्रधानमन्त्रीले अहिलेको सङ्कट जति बेला राष्ट्रिय सभामा गृहमन्त्री रामबहादुर थापा पराजित भइसकेपछि आफ्ना मन्त्रीहरू चाहिँ हटिसकेपछि प्रधानमन्त्रीले अहिलेको जुन सङ्कटमा यो बाटो रोजेको पनि हुनसक्छ नि? होइन, यस्तो छ। यो एउटा के छ भने 76/5 को जुन सरकार निर्माणको प्रक्रिया हो, पहिलो कुरा के छ भने यो सबै प्रक्रियालाई चाहिँ के छ भने मिचेर यो अगाडि बढाइएको छ। यो नै अनकन्स्टिट्युसनल छ, त्यो नै गर्न मिल्दैन थियो। जब 76/4 को प्रक्रिया नपुर्याइकन 76/5 मा जम्प गर्न मिल्दैन। अर्को कुरा के छ भने एउटा मिलोमतोको आधारमा, एउटा बदनीयतको आधारमा अत्यन्त न्यून समय वैकल्पिक सरकारको निर्माणको लागि प्रदान गरिएको छ। जस्तो यहाँले भन्नु मिलेमतोको आधारमा डिजाइन छ राष्ट्रपति कार्यालयको अथवा प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतो छ भने आधार के त? जस्तो यहाँले जुन खालको समय के छ भने समय अब 24 घण्टा भन्दा पनि न्यून समय, त्यसमा पनि अब विज्ञप्ति आएपछि राति थियो, 10-11 घण्टा त राति नै थियो। त्यसपछि अब अहिले राजनीतिक दलहरूलाई होमवर्क गर्नलाई, गृह कार्य गर्नलाई, कोलिसन्सहरूको लागि वार्तालाप गर्नलाई समय नै दिएको छैन। त्यो भनेको चाहिँ के छ भने वैकल्पिक सरकार नबनोस्, बन्न नसकोस् भनेर वास्तवमा के छ भने यो एउटा मार्ग प्रशस्त गर्नलाई होइन, वैकल्पिक सरकारको मार्ग चाहिँ अवरुद्ध गर्नलाई यो चाहिँ चालिएको छ। अर्को कुरा के छ भने यो यसकारण पनि बदनीयतपूर्ण छ र संवैधानिक रूपमा यो मिल्दैन, किनभने प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा गरेकै छैन। प्रधानमन्त्रीको पदै रिक्त छैन। प्रधानमन्त्रीको पदै रिक्त नभइकन वैकल्पिक सरकार निर्माणको मार्ग कसरी प्रशस्त हुन्छ? पहिलो कुरा त के छ भने प्रधानमन्त्रीले आफ्नो पद चाहिँ छोड्नु पर्यो, पद त्याग गर्नु पर्यो, राजीनामा दिनु पर्यो। बल्ल चाहिँ के छ भने पद चाहिँ भ्याकेन्ट हुन्छ, पद खाली हुन्छ। पद रिक्त नभइकन पदपूर्तिको प्रक्रिया कसरी अगाडि बढ्छ? त्यो नै अनकन्स्टिट्युसनल हो र सामान्य विवेक र बुद्धि भएको व्यक्तिले पनि यो एउटा अनकन्स्टिट्युसनल एक्ट हो, यो चाहिँ एउटा कपटपूर्ण कार्य हो, यो चाहिँ बदनीयतपूर्ण र संविधानमाथि गरिएको जालसाजी हो भन्ने कुरा एउटा सामान्य विवेक र बुद्धि भएको मान्छेले पनि बुझ्न सक्छ। यसको लागि कुनै धेरै ठुलो लिगल एक्सपर्ट पनि चाहिँदैन, कुनै धेरै ठुलो संविधानको ज्ञाता पनि चाहिँदैन। इट्स अ भेरी प्लेन एन्ड सिम्पल फ्याक्ट त्यो हो। त्यस कारण के छ भने अब पदबाट राजीनामा पनि नदिने, मार्ग प्रशस्त गरेको छु भन्ने, मार्गलाई अवरुद्ध गर्ने, समय अत्यन्त न्यून दिने र त्यसपछि चाहिँ के छ भने जस्तो यहाँले भन्नुभएको छ नि जुन कुरामा प्रधानमन्त्री र राष्ट्रपतिको डिजाइन अनुसार यो कुरा आयो भन्दै गर्दा र ठिकै छ कि अब 76 को उपधारा 5 बमोजिम आज राष्ट्रपतिज्यूले 21 घण्टाको समय सीमा तोकेर दलहरूलाई सरकार गठन गर्नको लागि, वैकल्पिक सरकार बनाउनको लागि उहाँले एउटा आह्वान गर्नुभएको छ। यो आह्वान बमोजिम
यदि सरकार बनेन भने के हुन्छ? अब यस्तो छ, यो चाहिँ वास्तवमा के डिजाइन हो भने यो सरकार बनेन होइन, सरकार बन्नै जस्तो नदिन आजै वैकल्पिक सरकार बनेन भने कता जान्छ मुलुक? अब के हुन्छ यसको? अब चाहिँ के छ भने सरकार यदि बनेन भने पहिलो कुरा के छ भने यो प्रधानमन्त्रीको दिने, किनभने उहाँ संसदका प्रति आफूलाई एकाउन्टेबल बनाउन चाहनुहुन्न। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यतिखेर हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र नयाँ सरकारको गठन प्रक्रियाको लागि राष्ट्रपतिले जुन आह्वान गर्नुभएको छ यो सँगै जोडिएको संवैधानिक जटिलता, निकास र सम्भावनाका बारेमा हामीसँग वरिष्ठ अधिवक्ता तथा संविधान व्याख्याता दिनेश त्रिपाठी अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई फेरि पनि स्वागत छ। त्रिपाठीज्यू, जस्तो यहाँहरूलाई पनि निकै फोनहरू आएको होला, अब के हुन्छ, कता जान्छ मुलुक, के हुन्छ, किन यस्तो भयो भन्ने कुरा हुँदै गर्दा त्यही दर्शक महानुभावसँग जोडिएका केही प्रश्नहरू म तपाईँसँग जोड्न चाहन्छु। आज आम दर्शकमा एक दुईवटा प्रश्न उब्जेको हुनसक्छ। अहिले स्वास्थ्य सङ्कट पनि छ, यो संसद भङ्ग हुनसक्छ कि सङ्कट काल पो लगाउन सकिन्छ कि मुलुक कता जाँदैछ भनेर यस्ता खालका प्रश्न आइरहँदाखेरि तपाईँहरूको व्याख्या विश्लेषण के हुनसक्छ? अब एउटा कुरा के छ भने यो मुलुकमा एउटा भयङ्कर ठुलो अनर्थको अब सुरुवात हुँदैछ र वास्तवमा के छ भने अघि पनि मैले निवेदन गरेँ यो प्रतिनिधि सभालाई डिजल्भ गर्ने यो खेल अन्तर्गत यो सबै प्रक्रिया थालिएको हो र वास्तवमा अहिलेको जो भनेपछि संसद विघटन गर्ने तयारी हो यो सबै डिजाइन तपाईँको भन्नु, तपाईँको भाषामा डिजाइन जस्तो यहाँकै भाषाको डिजाइन हो भने चाहिँ कि यो सबै संसद विघटन गरेर फेरि निर्वाचनमा जाने अथवा आफ्नो तयारी गर्ने भन्ने हो? यो संसद चाहिँ विघटन गर्ने तर निर्वाचन नगराउने डिजाइन पनि छ। किनभने त्यो भने के हो, संसद विघटन गर्ने तर निर्वाचन नगर्ने भन्ने त पाइन्छ र? होइन, त्यो पाइँदैन। तर के छ भने अब संविधान अनुसार त संसद पनि भङ्ग गर्न पाइँदैन नि। संविधान अनुसार त अहिले सरकारले जति पनि कार्य गर्दैछ सबै असंवैधानिक ढङ्गले गर्दैछ। तपाईँको के छ भने अब पार्लियामेन्टलाई डिफङ्क्ट गराएर, पार्लियामेन्टलाई चाहिँ अन्डरमाइन गरेर सबै अध्यादेश मार्फत शासन गर्न खोजिरहेको छ। संविधानसँग बाजिने गरी अध्यादेश ल्याएर सारा नियुक्तिहरू गरियो, राज्य सत्ता नै कब्जा गरियो, पार्लियामेन्टै डिजल्भ गरियो। पार्लियामेन्टलाई डिजल्भ गरेपछि यत्रो अर्जेन्ट बिलहरू थिए, प्राइम मिनिस्टरले त्यो एउटा पनि बिल पार्लियामेन्टमा राख्नु भएन, त्यसलाई चाहिँ कुनै बिजनेस दिनु भएन। यत्रो महामारीको महासङ्कट छ, यत्रो नागरिकहरूको जीवन चाहिँ जोखिममा छ। हरेक दिन चाहिँ के छ भने सैकडौँको सङ्ख्यामा मान्छेहरू चाहिँ मृत्युवरण गर्न बाध्य तुल्याइएका छन् र यो मृत्युवरण चाहिँ के छ भने सरकारको असक्षमता हो, सरकारको चाहिँ एउटा यो कुशासनले गर्दा हो, भ्रष्टाचारले गर्दाखेरि हो। एउटा चाहिँ खोप मगाउने कुरामा पनि के छ भने व्यापक भ्रष्टाचार गर्न खोजियो, त्यहाँ पनि कमिसन गर्न खोजियो। अस्पतालमा चाहिँ के छ भने यो भेन्टिलेटर जडान गर्ने कुरामा पनि चाहिँ के छ भने आफ्नै मान्छेले ठेका दिएर भेन्टिलेटरै नल्याउने र त्यहाँ पनि सारा कमिसनको खेल गरियो। भन्दाखेरि के छ भने यो जुन यत्रा जुन नागरिकहरूको लाई मृत्युवरण गर्न बाध्य पारिएको छ, इट्स अल बिकज अफ पोलिटिकल मिसगभर्नेन्स। यो चाहिँ शासनको असक्षमता हो, यो कुशासन हो, यो एक किसिमको हत्या नै हो। किनभने अहिलेको बेलामा जब यत्रो मेडिकल साइन्सले एडभान्स गरेको बेलामा मान्छे एउटा अक्सिजन नपाएर मर्नु भनेको चाहिँ के छ भने यो राज्यले गरेको चाहिँ यो हत्या नै यसलाई मान्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भने यस्तो बेलामा प्रधानमन्त्रीलाई उहाँको टिमलाई यो कुराको कुनै संवेदनशीलता छैन, नागरिकहरूको जीवनका प्रति उहाँको कुनै संवेदनशीलता छैन। अहिले पनि उहाँले चाहिँ के छ भने यो शकुनी जस्तै पासा फाल्दै हुनुहुन्छ। उहाँ चाहिँ मुलुकलाई ट्र्यापमा पार्न खोज्दै हुनुहुन्छ, संविधानलाई सङ्कटमा पार्न खोज्दै हुनुहुन्छ। र अहिले चाहिँ के छ भने यो पार्लियामेन्ट, किनभने अहिले उहाँको समस्या के छ भने उहाँ अहिले जेठ 15 गते बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता छ। अब बजेट उहाँ चाहिँ अल्पमतको संसदमा भएको जम्मा 1/3 मात्रै उहाँलाई समर्थन प्राप्त छ र उहाँलाई थाहा छ कि उहाँले चाहिँ बजेट पास गराउन सक्नुहुन्न, उहाँले आफ्नो नीति तथा कार्यक्रम पास गराउन सक्नुहुन्न। त्यस कारण के छ भने प्रतिनिधि सभा डिजल्भ गरेर उहाँ चाहिँ के छ भने रुल बाई अर्डिनेन्स त्यो बजेट पनि उहाँले अब अध्यादेश मार्फत ल्याउने एउटा कुनियत चाहिँ राख्नु भएको छ। र यसकारण के छ भने उहाँले यो सबै जति पनि यो सबै अनकन्स्टिट्युसनल एक्ट छ, अन द फेस अफ रिकर्ड प्राइमा फेसी रूपमा हेर्नुहोस् न, यो सबै असंवैधानिक ढङ्गले यो सरकार चाहिँ अगाडि बढिरहेको अवस्था छ। यो गम्भीर रूपमा आपत्तिजनक छ र वास्तवमा के छ भने बाँकी रेस्ट अफ द पोलिटिकल पार्टीले समय नै नदिएर, होमवर्क गर्ने टाइमै नदिएर
र यसको सबैभन्दा दुर्भाग्यजनक पक्ष के छ भने राष्ट्रपति जसलाई यो संविधानले एउटा संरक्षणकर्ता, कस्टोडियन अफ द कन्स्टिट्युसन, गार्डियन अफ द कन्स्टिट्युसन, राष्ट्रपति भनेको व्यक्ति होइन, एउटा इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसनले नै अब यो संविधानलाई एउटा ध्वस्त गर्ने प्रक्रियामा वास्तवमा साँच्चीको भन्यो भने अहिलेको वर्तमान प्रधानमन्त्री जो चाहिँ चिफ अफिसर हो, चिफ यो ल एक्जिक्युटिभ अफिसर हो, मुलुकको चाहिँ के छ भने कानुन गर्ने सर्वोच्च इन्स्टिट्युसन भनेको प्राइम मिनिस्टर हो र राष्ट्रपति। यो दुइटै अहिले चाहिँ के छ भने संविधानको लिक्विडेटरको रूपमा, संविधानको एउटा संहारकर्ताको रूपमा आफूलाई उहाँले उभ्याउनु भएको देखिन्छ र एकपछि अर्को सिस्टमेटिक ढङ्गले संविधानका चाहिँ धाराहरू अन्डरमाइन हुँदैछन्। र अहिले अब तर अर्को एउटा पक्ष के छ भने प्रधानमन्त्री पक्षको पक्ष समूहको पक्ष के छ भने हामीलाई काम गर्न दिएन, यस्तो सङ्कटमा पनि हाम्रै चाहिँ आफ्नै पार्टीका चाहिँ भनौँ माधव नेपाल समूह अथवा झलनाथ समूह अथवा माओवादीहरूले चाहिँ असहयोग गरे, आफ्नो सत्तारूढ दलसँग जोडिएका समूहहरूले नै असहयोग गरे, आफ्ना सांसदहरूले असहयोग गरे भन्ने खालको उहाँको बुझाइ त्यस्तो हो होइन। अब यस्तो छ, काम गर्न दिएन भन्ने कुरा नै यो पनि अर्को पाखण्ड हो। तपाईसँग एउटा 2/3 बहुमत थियो, तपाईले त्यो 2/3 बहुमतलाई 1/3 पुर्याउनु भयो। तर नेकपा एमाले कम जनताले दिएको मतलाई पनि एउटा आत्मसम्मान नगरेको देखियो, किन अहिले उहाँहरू विभाजित हुनुहुन्छ। त्यसकारण के छ भने यसको चाहिँ दोषी त प्रधानमन्त्री आफै हुनुहुन्छ। उहाँले आफैले आफ्नो दललाई मिलाएर व्यवस्थापन गरेर अगाडि बढ्न सक्नु भएन। उहाँले चाहिँ के छ भने काम त के गर्न खोज्नु भएको थियो, सबै भ्रष्टाचार बाहेक उहाँले अरू कामै के गर्न खोज्नु भएको थिएन। उहाँले काम गर्ने भनेको के, उहाँले चाहिँ के छ भने भ्रष्टाचार गर्नलाई। तर उहाँहरूको भनाइ चाहिँ के छ भने यस्तो सङ्कटमा पनि काम गर्न दिएन। र एउटा कुरा के छ भने एउटा साइडमा मैले यहाँलाई भन्न खोजेँ, जस्तो यति बेला ल यो संवैधानिक सङ्कटतिर मुलुक गइसकेको छ कि अहिलेको अवस्थामा यहाँले भन्नुभएको थियो अहिले संसद भङ्ग हुन सक्छ या विभिन्न खालको आशंकाहरू पनि आइरहेको छ भने अबको निकास के त, अब मुलुक कता जाँदैछ? अब होइन, अहिलेको निकास के हो भने अब अहिले के छ भने केपी ओली अब अल्पमतको सरकार हो, उहाँले चाहिँ अब कन्टिन्युटी गर्न मिल्दैन। अब पहिलो कुरा त उहाँले के गर्नु पर्यो भने पदत्याग गर्नु। नाउ ही हेज बिकेम द पार्ट अफ द प्रब्लम, नट अ पार्ट अफ द सोल्युसन। उहाँ आफै समस्याको पार्ट हुनुहुन्छ। तर यति बेला हेर्दा प्रधानमन्त्रीले पदत्याग गर्ने अवस्था देखिँदैन। होइन, यस्तो छ, उहाँले जब वैकल्पिक सरकारको मार्ग प्रशस्त गर्ने भन्नुभयो अनि पदबाट राजीनामै नगर्ने अनि मैले मार्ग प्रशस्त गरेको छु भन्न त्यो मिल्छ? त्यो त कन्ट्राडिक्टरी कुरा हो। पहिलो कुरा त उहाँले साँच्चीकै गुड फेथमा, असल नियतले साँच्चीकै उहाँले सरकार निर्माणको प्रक्रियालाई फेसिलिटेट गर्न खोजेको हो भने, सहजीकरण गर्न खोजेको हो भने पहिले त उहाँले पद रिक्त गर्नु पर्यो नि, पद त भ्याकेट गर्नु पर्यो नि, राजीनामा गर्नु पर्यो। अनि बल्ल चाहिँ के छ भने त्यसको तार्किक परिणति के हुन्छ भने वैकल्पिक सरकारको निर्माणको प्रक्रिया चाहिँ के छ भने एक्टिभेट हुन्छ। जस्तो अहिलेको अवस्थामा वैकल्पिक सरकार निर्माण गर्ने क्रममा नेपाली काङ्ग्रेस अथवा नेकपा चाहिँ माओवादी होइन, माओवादी लगायतका दलहरू अथवा माधव नेपाल समूह नै भनौँ, त्यो समूहले वैकल्पिक सरकार गठन गर्न सक्छ, देख्नुहुन्छ त्यस्तो अवस्था? सक्छ। एउटा कुरा त के हामीले के बुझ्नु पर्यो भने यो पार्लिमेन्टमा उहाँले जम्मा 1/3 सिट उहाँसँग छ, 2/3 सिट चाहिँ उहाँको एगेन्स्टमा छ। अस्तिको चाहिँ 27 गतेको भोटिङले यही कुरा देखायो भनेपछि यसमा जसपाको भूमिका रातारात उहाँ राष्ट्रपति कार्यालयमा जानुभएको छ, भेटघाट गर्नुभएको छ। अहिले जनता समाजवादी पार्टी पनि विवादित भएको अवस्था देखियो। यी सबै कुराहरू गरिरहँदाखेरि यहाँहरू जस्तो संविधानको व्याख्याताहरू हुनुहुन्छ कि नेपाल एउटा डिजाइनमा पनि पर्न थालेको भन्ने पनि एउटा कोणबाट हेर्न थालिएको छ। नेपालको भू राजनीतिमा विभिन्न खेलहरू हुन्छ, छिमेकी मुलुकहरूको अथवा विदेशीहरूको भन्ने गरिन्छ। कतै हाम्रो भू राजनीतिमा चाहिँ विभिन्न खालको डिजाइनहरू भइरहेका छ भन्न सक्छौँ? होइन, डिजाइन त पक्कै छ, तर एउटा कुरा के हो भने यो जति पनि फरेन पावरहरूले प्ले गर्ने हो, यो सबै के हो भने यो यहीँकै पात्रबाट प्ले गर्ने, यिनै पात्रहरूलाई चाहिँ के छ भने मोहरा बनाइन्छ। यिनीहरू जबसम्म प्रयोग हुन तयार छन् तबसम्म त के छ भने पावरले त प्ले गर्न खोज्छ। नेपाल चाहिँ के छ, नेपालको एउटा डिफल्ट जियो पोलिटिक्स छ। यो चाहिँ के छ भने दुईवटा सुपर पावरको बिचमा, क्षेत्रीय महाशक्तिहरूको बिचमा चाइना यत्रो ठुलो डोमिनेन्ट पावरको रूपमा विश्व मानचित्रमा हुँदैछ, विश्व रङ्गमञ्चमा हुँदैछ। भारत पनि के छ भने एउटा विशाल एउटा इकोनोमीको रूपमा इमर्ज हुँदैछ। वेस्ट छ, अमेरिका छ, युरोप छ। त्यस कारण के हो भने यो सबैको कुनै न कुनै नेपालमा इन्ट्रेस्ट हुन्छ।
तर एउटै कुरा के हो भने उनीहरूले एक्ट गर्ने भनेको नेपालकै यो राजनीतिज्ञहरूलाई नेपालकै यो पात्रहरूलाई मोहरा बनाउने जस्तो अब हामी कार्यक्रम अन्तिममा नै आइसकेका छौँ। जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो जबसम्म उहाँहरू चाहिँ प्रयोग हुन तयार हुनुहुन्छ, फरेन स्ट्राटेजीमा वर्क गर्न जबसम्म तयार हुनुहुन्छ तबसम्म त बाहिरियाले प्ले गर्छ। यहाँ त के छ भने यत्रो पावरहरूको कम्पिटिसन छ, सुपर पावरहरूको यत्रो कम्पिटिसन छ। नेपाल त वास्तवमा पावरहरूको चाहिँ ब्याटल ग्राउन्ड नै हो। तर के छ भने जबसम्म यहाँका राजनीतिज्ञहरूमा जस्तो हामी अन्तिममा नै आइसकेका छौँ। यहाँले भन्नुभयो सत्तामा विभिन्न डिजाइन छ अथवा विभिन्न चाहिँ देशी विदेशीहरूको यो प्रयोगहरू भइरहेको छ भन्दै गर्दा राष्ट्रपतिज्यू कि अहिले संविधानको संरक्षक पनि हो, पालक पनि हो, कि उहाँको विवेकले के गर्नु पर्ला, कि अब निकास के दिनु पर्ला, कि 21 घण्टाको अवस्थामा यदि चाहिँ सरकार गठन गर्न सकिएन भने अथवा वैकल्पिक सरकार बन्न सकेन भने अथवा के हुन्छ, जस्तो यहाँले पनि भनिसक्नु धेरै कुराहरू त अब के हामी साँच्चै सङ्कटकालको अवस्थामा पनि जाने तयारी डिजाइनमा पनि देख्नुहुन्छ त्यो खालको त्यो सम्भावना छ? यस्तो छ, यो चाहिँ संविधानलाई एउटा स्क्रैप गर्ने, संविधानलाई विघटन गर्ने एउटा प्रक्रिया अब यो सङ्कटकाल पनि लागू हुन सक्छ। प्रतिनिधि सभालाई डिजल्भ गरेपछि सङ्कटकालै लागू गर्ने हो। अब अहिले चाहिँ राष्ट्रपति महोदयले गर्नुपर्ने एउटा साँच्चीकै उहाँ चाहिँ गुड फेथमा कार्य गर्ने हो भने पहिलो कुरा उहाँले प्रधानमन्त्रीजीलाई बोलाएर भन्नु पर्यो कि तपाईँले चाहिँ पद छोड्नुहोस्, पदबाट राजीनामा दिनु। राजीनामा तपाईँले नदिकन यो सरकार निर्माणको प्रक्रिया चाहिँ अगाडि बढ्नै सक्दैन। पदै खाली छैन, म के आधारमा मैले चाहिँ के छ भने सरकार निर्माणको चाहिँ के छ भने आधार प्रस्तुत गर्ने। त्यसपछि उहाँलाई राजीनामा गरिसकेपछि चाहिँ के छ भने मलाई चाहिँ यो बाटो आफै सहज भएर आउँछ। किनभने उहाँले नै हो रोड ब्लकर भनेको अहिलेको प्राइम मिनिस्टरै हो। उहाँले त्यो ब्लकबाट त्यो अवरोध हट्ने बित्तिकै, त्यो रोडबाट त्यो ब्लक हट्ने बित्तिकै यो चाहिँ मार्ग चाहिँ आफै खुलेर आउँछ। त्यसको वैकल्पिक सरकारको मार्ग चाहिँ आफै स्पष्ट भएर आउँछ। र एउटा कुरा के छ भने अनि पार्टीहरूलाई चाहिँ के छ भने एउटा गृह कार्य गर्नका लागि चाहिँ के छ भने एउटा सफिसियन्ट रिजनेबल टाइम दिनुपर्छ। तर यहाँले यसो भन्दै गर्दा विपक्षीहरूमा त्यो तागत त देखिएन, त्यो खालको तयारी पनि देखिँदैन कि नेपाली काङ्ग्रेस लगायत माओवादी लगायत पार्टीहरूमा त्यो तागत त्यो तयारी देखिँदैन नि त। अब अहिले जस्तो भन्नुहोस् न, अहिले नै जस्तो राष्ट्रपतिले एउटा हाइपोथेटिकल आधारमा प्रधानमन्त्रीको अनुरोधमा एक्ट गर्नु हो कि मलाई चाहिँ विश्वासको मत प्राप्त म गर्न सक्दिनँ, त्यो त हाइपोथेटिकल हो नि, गर्न सक्छ कि सक्दैन, उहाँले त्यो प्रोसेसै चालु भएको छैन। र त्यसपछि एउटा नयाँ इम्प्लिकेसन्सहरू इमर्ज हुन सक्छ। त्यसपछि उहाँले रिजिग्नेसन दिने हो या भोटेड आउट भइसकेपछि प्रतिनिधि सभाबाट पुनः अस्वीकृत भइसकेपछि फेरि चाहिँ के हो भने सरकार निर्माणको प्रक्रिया अघि बढ्छ। तर के छ भने यो हाइपोथेटिकल ढङ्गले अगाडि बढ्न मिल्दैन। त्रिपाठी सर, पार्टीहरूले सरकारी बनाउन सक्दैनन् भन्ने कुरा होइन। जब प्रधानमन्त्रीसँग जम्मा 1/3 सिट सङ्ख्या छ, रेस्ट अफ द सिट सङ्ख्या चाहिँ के छ भने उहाँको विरुद्धमा छ भनेपछि वैकल्पिक सरकारको निर्माणको सम्भावना अलरेडी छ त्यहाँ। त्यो सम्भावना कहिले पनि टर्न सक्दैन। किनभने मुलुकले एउटा संवैधानिक निकास पाओस् कि यो संविधानको चाहिँ संरक्षण गर्ने चाहिँ सम्बद्ध निकायहरूले यसमा ध्यान दियोस् अथवा ध्यान दिनुपर्छ भन्ने यहाँको आशय रहेको छ। यहाँले समय दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद। मलाई आफ्नो यो कार्यक्रममा निम्त्याउनु भयो, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, यहाँ जस्तो संविधानका व्याख्याता विश्लेषकहरूले यतिखेर सन्तुलित तरिकाले निष्पक्ष तरिकाले आफ्नो भावना आफ्नो विश्लेषण राख्नुहुनेछ। मुलुक एउटा संवैधानिक जटिलतामा चाहिँ फस्न सक्ने खतरा छ भन्दै गर्दा कि राजनीतिक पार्टीहरूमा एउटा चाहिँ सहकारी सहमतिको आशा अझै गरौँ कि एउटा जनताले दुःख पाइरहेको अवस्थामा छ, तपाईँहरू सत्ताको खेलमा हुनुहुन्छ, नागरिकहरूले चित्त दुखाएको अवस्थामा चाहिँ बुझ्नु पर्यो भन्ने कुरा आम नागरिकको यो प्रश्न उठिरहँदाखेरि आज हामीले संवैधानिक जटिलता र निकासका बारेमा कुराकानी गऱ्यौँ। र आज हामीसँग जोडिनु भएको थियो वरिष्ठ अधिवक्ता तथा संविधानका व्याख्याता दिनेश त्रिपाठी। उहाँको समय र विचारको लागि पनि धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पनि पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।